प्रत्येक बालबालिकालाई सफा र सुरक्षित पानी तथा स्वच्छतामा हुर्कने अधिकार रहेको छ। नेपाल सरकारको कडा मेहनत पश्चात नेपाललाई खुल्ला दिशामुक्त देश बनाउन सफल भएको छ। तर पनि हैजा, झाडापखाला र आउ जस्ता पानीजन्य रोगको प्रकोप अझै धेरै रहेको पाइन्छ। सामाजिक कुरीति तथा अन्धविश्वासले गर्दा महिनावारी हुँदा सरसफाइमा त्यति धेरै ध्यान दिइएको पाइँदैन। अझै भन्नुपर्दा सन् 2015 विनाशकारी भूकम्पले दुर्गम क्षेत्रहरूलाई झनै पछाडि धकेलिदिएको छ, जसले गर्दा समाजमा नकारात्मक गतिविधिहरू जस्तै विद्यालयमा विद्यार्थीहरूको कम उपस्थिति हुनु, विद्यालय छोड्ने, बालविवाह, बालश्रम आदि बढिरहेको पाइन्छ। भोइस अफ चिल्ड्रेन र चाइल्ड होप युकेले ग्रामीण बालबालिकाका लागि स्वच्छ भविष्य परियोजना मार्फत ललितपुर र सुनसरी जिल्लामा प्रभावित भएका 20 विद्यालयहरूमा भएका शौचालय र पिउने पानीको सवालमा नमुनाका रूपमा बनाउने प्रयास गरिरहेको छ। मलाई पहिला विद्यालय आउने मन लाग्ने थिएन, किनकि केटा र केटीको टोयलेट एउटै थियो। अहिले केटा र केटीको टोयलेट फरक फरक छ। पहिला सफा पानी पिउन पाइने थिएन, अहिले सफा पानी पिउन पाइएको छ। पहिला दिसा पिसाब गर्न खुल्ला ठाउँमा जानु पर्थ्यो, अहिले खुल्ला ठाउँमा जानु पर्दैन, अहिले सुरक्षित टोयलेट छ। अहिले हामीलाई धेरै सजिलो भएको छ, विद्यालय आउन मन लाग्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँबाट पानीमाथि यो टपको उसमा ट्याङ्कीमा आउँछ। ट्याङ्कीबाट यो भित्र रहेको विभिन्न तहको फिल्ट्रेसन हुन्छ। फिल्ट्रेसन भएपछि शुद्ध पानी आउँछ। शुद्ध पानी आएपछि चाहिँ यहाँ विद्यार्थीहरूले अथवा जोसुकै हाम्रो शिक्षकहरू कर्मचारीहरूले चाहिँ यहाँ सफा पानी खाने गर्नुहुन्छ। र यो परियोजना भएपछि चाहिँ यहाँ चेतनाको अवेरनेस अथवा स्वास्थ्य सम्बन्धी धेरै सुधार भएको छन्। र योभन्दा अगाडि चाहिँ झाडापखाला विभिन्न खालका रोगहरू लाग्ने गुनासोहरू धेरै आएको थियो विद्यार्थीहरूमा। अहिले एकदमै सुधार भएर यो परियोजनाले एकदमै राम्रो अवेरनेस पनि दिएको छ। मलाई पहिला असाध्यै पेट दुख्थ्यो, प्राय पेट दुख्थ्यो। मलाई थाहा थिएन कि यो दूषित पानीको कारणले भएको हो। मैले साथी शिक्षक भएर वातावरण सरसफाइ, स्वच्छ खाने पानी, महिनावारीको सरसफाइको बारेमा सिकेँ। मैले साथीलाई हप्तामा एकचोटि वास क्लास लिएर वास सम्बन्धी खेल खेलाएर यो कुरा सिकाउँछु। यो खेल खेलेर हामीलाई रमाइलो हुन्छ, ज्ञानहरू सिक्न पनि पाइन्छ। दिदीबहिनी आपसमा अब समस्याहरूको विषयमा छलफल गर्ने, यो चाहिँ हामीले अब यो भोइस अफ चिल्ड्रेन संस्थाबाट चाहिँ नि सरहरू मिसहरूले चाहिँ हामी यो तालिमको लागि बोलाउनु भयो, अनि तालिम दिनुभयो, अनि त्यसमार्फत हामी सिक्यौँ, सिकेर अनि बनायौँ। पहिला हामी स्कुल जानु पनि त्यस्तो प्याडको कारणले गर्दा कहिले जान नपाउने त्यस्तो समस्या हुन्थ्यो, अनि त्यसपछि समस्या हुन्थ्यो। अनि अहिले चाहिँ अनि यस्तो प्याडहरू बनाउँदाखेरि चाहिँ स्कुल जाँदाखेरि पनि सजिलो हुने, त्यसपछि एकचोटि युज गरेर फेरि धोएर युज गर्न मिल्ने भएकोले त्यसमा चाहिँ बनाउने भयो। अनि त्यसपछि स्कुलमा चाहिँ नियमित उपस्थित हुने मिल्ने हुनाले चाहिँ अनि त्यसपछि आफ्नो बहिनीहरूले पनि सजिलो भएको छ। म यो विद्यालयमा आउँदाखेरि शौचालयको अवस्था चाहिँ एकदमै नाजुक थियो र खाने पानीको अवस्था पनि एकदमै नाजुक थियो। हामीले मास्लो घरबाट पल्लो घरबाट पानी बोकेर खानुपर्ने अवस्था थियो र शौचालयमा पनि जाँदाखेरि बालबालिकाहरू चाहिँ झाडीभित्र जानुपर्ने या हामी पनि झाडीभित्र गएर चाहिँ शौचालय गर्नुपर्ने स्थिति थियो। त्यही भएर त्यो एकदमै शौचालय र खाने पानीको चाहिँ नाजुक अवस्था थियो। यहाँ वरिपरिका बालबालिकाहरू चाहिँ एकदमै टाढा टाढा विद्यालयमा जान्थे र अहिले आएर चाहिँ भिओसीको सहयोगबाट चाहिँ हामीले चाहिँ खाने पानीको व्यवस्था, शौचालयको व्यवस्था भएपछि अहिले बालबालिकाहरू चाहिँ विद्यालयमा आउन चाहिँ आकर्षित भएका छन्। शौचालयको व्यवस्था भएपछि विद्यार्थी सङ्ख्या एकदमै बढेको छ, 3 गुणा नै बढेको छ। हामीसँग एउटा वास कमिटी गठन भएको छ, त्यो वास कमिटीले चाहिँ सरसफाइ गर्नेदेखि लिएर बेला बेलामा चाहिँ हप्ताको एकचोटि चाहिँ उहाँहरूले आफैले आएर चाहिँ निगरानी राख्नुहुन्छ र अनुगमनमा आउनुहुन्छ र उहाँहरूको साथमा चाहिँ हामी बालबालिकाहरू समेत परिचालन गरेर काम गर्छौँ।